प्रधानमन्त्री होइन प्रधानमन्त्री म चिन्दिनँ देशको प्रधानमन्त्री म चिन्दिनँ सिर्फ एउटा राजा र मेरो बाउ मात्रै चिन्छु अरू कोही चिन्दिनँ हामी कार्यकारिणी प्रधानमन्त्री बालन जस्तालाई चुन्छौँ राजा ज्ञानेन्द्रले सिर्फेज पहिरिनुपर्छ राष्ट्रपतिको ठाउँमा राजा रहन्छन् अरू साथीको भनेको हामी अब कार्यकारिणी प्रधानमन्त्री चुन्छौँ शेरबहादुर देउवा केपी ओली रामचन्द्र पौडेल जस्तालाई नक्खु जेल त्यहाँ अलि हेपीलाई ज्यानमारा बस्ने हो जेलमा हाल्छौँ ज्यानमारा बस्ने जेलमा त्यो त पिँधाएर बोलेको दुईवटा तिनवटा यिनी मुखाएर बोल्छ र भने केपी ओली र प्रचण्ड शेरबहादुर देउवा भने पिँधाएर बोल्ने मान्छे हो योहरू केपी जस्तो निच मान्छे यो विश्वमै छैन होला क्यामेरा हल्लिएर म भाग्ने ठाउँ छैन भनेर यो अहिले कामे डराल बोलेको राजाबाट माफी पाएन भने यो प्रचण्ड भन्ने जन्तुलाई हेगमा लगेर टाङ्नुपर्छ यसले अत्याचार गरेको डराउनु पर्दैन राजावादीहरूबाट यो सुरक्षित रहन्छ यो रेलिङ सुरक्षित रहन्छ देश सुरक्षित रहन्छ भवन निर्माण कुनै गाविस भवनहरू नगरपालिका भवनहरू जनताहरू सुरक्षित रहन्छन् राजावादी आन्दोलनबाट डराएर यसरी प्रहरी तैनात गर्न जरुरी छैन भनेर हजुरहरूलाई भन्न चाहन्छु नेताहरूले बेस्यालय खोलौँ भने भन्न लागिसके कुनैले रन्डीनाथ नचाम भने बेस्यालय खोलौँ भनेर चाहिँ त्यो बेस्यालय खोल्ने ती नेताहरूलाई नेता मानिरहनु पर्ने हामीले पुज्दिनु पर्ने त्यो बेस्यालय खोल्न कसका छोरीबारी त्यहाँ बेस्यालयमा लागि पनि जनताहरू आजित भइसकेपछि को लगेर राख्ने कसका स्वास्नी लगेर राख्ने कसका बुहारी छोरी एउटा काण्ड तपाईँको वाइट बडीको काण्ड तपाईँको चाहिँ उहाँ अमेरिकाले कम्पनीलाई तैँले किन घुस दिइस् भनेर भन्छ र कारबाही गर्छ नेपालको हामी देशलाई चाहिँ सपार्ने त्यही भएर बेस्यालय खुलाएर देशलाई सपार्ने जनताहरूले नै ल्याउन राजाले त्यो गरेको थियो बेस्यालय खुलाएको थियो अनि धन्यवाद मैले अब यो चाहिँ नि राजा निश्चित आउँछ जनताहरूले ल्याउन खोजेकै छ निश्चित आउँछ 100मा 100% आउँछ कुकुरको ड्युटी भनेको भुक्ने हो टोक्ने हो भुकेन भने कुकुर कसैले पाल्दैन पुलिसहरूको ड्युटी पनि त्यही नै हो वडा स्तरदेखि छोटे राजाहरू पाल्न जनताहरूलाई आजित भइसक्यो अहिले देख्नुहुन्छ करिब 1 करोड युवाहरू विदेशमा छ के गर्न गएको छ यहाँ डक्टर इन्जिनियर पढ्छ उनीहरू सरकारले लगानी त्यत्रो शिक्षामा गरेको छ तर उनीहरू विदेश जान्छ उनीहरूलाई रोक्न सक्ने सामर्थ्य यो सरकारमा यो नेताहरूमा छैन राजालाई थुन्यो भने जसले थुन्छ नि त्यसको घर त्यसको त्यसलाई थुन्छ पहिले जनताले 46 सालदेखि बौद्धलाई आएदेखि नै हामीले चाहिँ हेऱ्यौँ होइन हेर्दाखेरि अहिलेसम्म देशको अलिकति एक छेउ पनि प्रगति आएन केही आएन गरिबको गरिबै भयो दुखीको दुखी नै भयो चोर डाकाहरू धेरै बढे भ्रष्टाचारीलाई मल जल हालेर मौलाउने मात्रै कुरा भयो ज्वरो निकाल्ने कुरा भएन ढाकछोप मात्रै गर्ने कुरा भयो अहिलेको नेताहरूबाट अनि भ्रष्टाचारी धेरै भएपछि के भयो देशमा विकास भएन किनभने देशको सम्पत्ति जति भ्रष्टाचार भएपछि अनि के सम्पत्तिले विकास हुन्छ ल भन्नुहोस् हुन्छ हुँदैन अनि त्यो भयो अब अर्को नम्बर कुरामा के भने ठुलाबडाले जे गरिदिने भयो सानाले केही गर्न भएन नचाहिँ दरबारको ढोका बन्द छ राजा कसरी भित्र छिराउनुहुन्छ तपाईहरु अब दरबार त अब त्यो समयले खोल्छ खोल्न समय आउँछ अब समय आएपछि खोल्छ त्यो दम छ तपाईहरुसँग त्यो ढोका खोल्ने दम छ अब हामीले ढोका खोल्ने दम भन्नाले अब हाम्रो गएर घचघचेर खोल्ने हाम्रो दम छैन हामी खोल्दैनौँ त्यसरी तर कारणवश हाम्रो चाहिँ एउटा कारण खोल्ने कारणै आउँछ त्यो खोलिदिनु पर्ने कारण आउँछ है कसले खोल्छ त ढोका है अब नेताहरूले त किन खोल्थे उनीहरू खोल्दैनन् नै होइन अब हामीले पनि उनीहरूलाई खोल्न पर्ने बाध्यता बनाउने मात्रै हो बाध्यता बनाउने मात्रै हो हामीले उनीहरूले लोपस भनेर खोल्ने पनि होइनन् हामीले खोल्नै पर्ने बाध्यता चाहिँ बनाउने मात्रै हो किन राजा चाहियो देशमा राजा किन चाहियो भने पहिला अब यहाँ यही मध्येमा पहिला राजा निकाल्ने पनि छन् होला यो अहिले आउने जुलुस मध्येमा छन् पनि होला तर के हुँदो रहेछ भन्नुहुन्छ भने अब एउटा राजाले खायो 3 करोड महिनामा खायो भनेर निकाल्यो भनौँ न सबै मिलेर निकालियो अब अहिले 3 करोडको ठाउँमा 18 करोड खाने निस्के एउटा राजाको ठाउँमा 50औं राजा निस्के होइन अब त्यो 50औं राजाले खाएर देशमा केही पनि पुगेन 50औं राजालाई हामीले खाना दिन नसक्ने भयो कर बढ्यो एउटा बच्चा जन्मियो कि त्यसका थाप्लोमा 1 लाख रुपियाँ आयो तुरुन्तै आयो अब त्यो भएको हुनाले हामीले ऋणले पनि डुबिसक्यो जनताको नेपाली जनताको टुप्पी नै डुबिसक्यो ऋणमा
अब जति ऋण आउँछ हाम्रो कर बढ्छ, कर बढ्नु नै हामीले ऋण तिर्नु हो कि होइन ल भन्नुहोस् है। होइन राजा गोर्खातिर जानुभयो, तपाईँहरू दरबारतिर आउनु भएको छ, यसरी राजा आउँछ नि त देशमा। होइन गोर्खा जानुभयो, उहाँको कामले जानुहुन्छ, अब कुनै बेला आउनुहुन्छ जानुहुन्छ, त्यो आउने जानेमा हुँदैमा त्यो राजा आउनुहुन्न भन्ने छैन। आफ्नो देशभित्र डुल्न पाइयो होइन, विदेश त जानुभएको छैन नि। गोर्खा त हाम्रै देश हो, पोखरा गए नि हाम्रै देश हो, गोर्खा गए नि हाम्रै देश हो, सबै हाम्रै देश हो। हाम्रो देशमा घुम्न नपाउने जान नपाउने कुरो होइन। त्यहाँ जाँदै नेताहरूले भनेका छन् एमाले चाहिँ नि विरोधमा, राजाको विरोधमा, राजतन्त्रको विरोधमा आन्दोलनै घोषणा गरिसकेको छ। तपाईँहरूले चैत्र 15 गते गर्नु भएको छ, अब कसरी अगाडि बढ्छ यो देशको अवस्था? होइन त्यसरी घोषणा गरे तापनि अब यस्तो हुन्छ नि, त्यहाँ घोषणा गर्ने भनेको आफ्नो कुरा हुन्छ। अब मुद्दा गर्ने मान्छेले म जित्छु भन्छ, उसले एउटा झगडियाले म जित्छु भन्छ, अर्को झगडियाले म जित्छु भन्छ, उसले म पो राम्रो भन्छ, मैले राम्रो हुन्छ, नराम्रो आफूलाई कसैले पनि भन्दैन। हेर्नुहोस्, मैले नराम्रो काम गरेँ भनेर म पनि भन्दिनँ, तपाईँ पनि भन्नुहुन्न, आफूले गरेको कामलाई जसले नै राम्रै भन्छ। अब हामीले आफूले म राम्रो छु भन्नुभन्दा अर्काले फलानु राम्रो भन्नु पऱ्यो होइन। म आफैलाई अर्काले तपाईँ नभन्दै म आफैले म पै भन्नु भएन होइन। अर्काले चाहिँ राम्रो भन्नु पऱ्यो, म त अब राम्रो छु भन्छु, तर अर्काले राम्रो देख्नु पऱ्यो। तर जनताले राम्रो देखेन नि त, नेपाली जनताले राम्रो देखेन अहिले यतिखेर। भनेपछि यी छोटे राजाहरूले नेपाली जनताले राम्रो देखेन अहिले देखेन। तर पुरै जनता भन्न सक्दिनँ म है। अब आधा उदी जनताले राम्रो देखेन है, पुरै अब देख्ने पनि छन्, नभएका होइनन्, छन्। अब यी देख्ने पनि अब यिनले पनि अब हरेस खाँदै आइसकेका छन्, यी पनि दोधारमा परिसकेका छन्। अब हामी चाहिँ भूत भइसकेका, प्रेत भइसकेका, मसान भइसकेका उहरू कसरी राजा बनेर आउँछन् भनेर भन्नुभएको छ। अब पटैले भर्खरै भनेको छन् होइन, त्यो भनेको छ त कस्तो छ भनेदेखि अब हामीलाई चाहिए राजाले हामीले निकाल्दैमा हामीले पनि एउटा घरमा एउटा लोग्नीले स्वास्नी कुटेर निकाल्यो भन्दैमा पछि फेरि लिएर आउँछ, त्यसले गर ससुराली गरेर लिएर पनि आएको छ हो कि ल भन्नुहोस्। अब केही पर उसले निकाल्यो भरे, त्यो नभइकन त फेरि भएन, फेरि लिन गयो हो कि नि। त्यस्तै हामीले पनि के सोचेर अब ल राजाले 3 करोड खाए महिनामा, अब यो निकालेपछि अब त्यो 3 करोड खानेले चाहिँ हामीलाई चाहिँ विकास हुन्छ केही हुन्छ बरु निकाल्नु भने खानेर निकाले। अहिले हजारौँ 50औँ कयौँ राजा निस्के, 7 प्रदेश निस्के, के निस्के, त्यहाँका राजा निस्के, उता निस्के। अब त्यो एउटा प्रदेश धान्न नसक्ने 7 प्रदेश भए। अब त्यो प्रदेशको काम के छ त? अब जनताले त्यो प्रदेशमा एउटा केही काम गरेर गर्नु परेको छैन अहिलेसम्म। एउटा गाविसले, एउटा गाउँपालिकाले, एउटा नगरपालिकाका वडाले काम गरिरहेछ, जे काम गरे पनि। अनि त्यो प्रदेशमा हामीले के गरेर काम गर्ने? केही कामै परेको छैन। अनि त्यो बिना काममा अनि त्यहाँका राजा पालेर हामीले किन खुवाउने? काम हुनु पऱ्यो नि त होइन। राजा भनिसक्दा नेताहरू डराएर छुरु भएको छन्, किन डराए नेताहरू? नेताहरू डराउनुको कारण के भने अब हाम्रो कुर्सी जाने भयो कि भन्ने एउटा उनीहरूको त्यो पनि छ नि त। डराउनुको कारण कुर्सी जान्छ भने डर, अरू त के डराउनु? अरू डर त होइन, कुर्सी जान्छ भनेर हो। कुर्सी जोगाउन सकिन्छ सकिँदैन, त्यही मात्रै हो। त्यति मात्रै होइन, जनताहरू आजित भइसके। राजा आफै गएको पनि होइन, जनताहरूलाई त्यस बेलामा झुक्क्यानमा पारेर जनताहरूलाई उराले उनीहरूले, नेताहरूले। अहिले त्यो केही पनि गर्न सकेनन् र जनताहरूले अहिले बुझिसके कि राजा नै चाहिँदो रहेछ भन्ने कुरो। र जनताहरूले ल्याउन खोजेको राजा आउन खोजेको होइन, यो नेपाली जनताहरूले ल्याउन खोजेको हो। देख्नुभयो होला उहाँ पोखरादेखि यहाँ काठमाडौँमा आउने बेलामा, काठमाडौँदेखि पोखरामा आउने बेलामा त्यो जनताहरू हो कि को हो? त्यो उनीहरूको भाषामा, नेताहरूको भाषामा त यो छ, जनताहरू होइन रे तिनीहरू। जनता त उनीहरूका को हुन् भने तपाईँको छोटे राजाहरू। तपाईँले दरबारमा राजा छिराउने भन्नुभयो, प्रहरीहरू छिरो दरबारमा। प्रहरीहरू छिरोस्, उनीहरूको ड्युटी के हो? कुकुरको ड्युटी भनेको भुक्ने हो, टोक्ने हो। भुकेन भने कुकुर कसैले पाल्दैन। पुलिसहरूको ड्युटी पनि त्यही नै हो। उनीहरूलाई जुन खटाइएको हुन्छ त्यो काम गर्छ। अर्को कुरा यता सुन्नुहोस् है, म घरमा हामीले नोकर चाकर पाल्छौँ, एउटा अलि हुने खाले एउटा नोकर चाकर पारेको हुन्छ। त्यो नोकरले अलि राम्रो काम गरेन भने त्यसलाई निकालेर अर्को नोकर राम्रो काम गर्ने ल्याउँछ ल्याउँदैन हो। त्यस्तै हामीले पनि अहिले त्यही यहाँ त वडा स्तरदेखि छोटे राजाहरू पाल्न जनताहरूलाई आजित भइसक्यो। अहिले देख्नुहुन्छ करिब 1 करोड युवाहरू विदेशमा छ, के गर्न गएको छ?
यहाँ डक्टर इन्जिनियर पढ्छ, उनीहरू सरकारले लगानी त्यत्रो शिक्षामा गरेको छ, तर उनीहरू विदेश जान्छ। उनीहरूलाई रोक्न सक्ने सामर्थ्य यो सरकारमा यो नेताहरूमा छैन। त्यसले गर्दा जनताहरू आजिज भइसक्यो। आफ्नो देशको मान्छे आफ्नै देशमा किन राखेन? किन आजिज अन्त भइसक्यो। बेचेको हो त्यो, अन्त पठाउनु नै अब बेचेको। गर्दा गर्दा नेताहरूको बोली त सुन्नुभयो होला तपाईँले। कुनै नेताहरूले बेस्यालय खोलौँ भने भन्न लागिसके, कुनैले रन्डीनाथ नचाम भने भन्न। बेस्यालय खोलौँ भनेर चाहिँ त्यो अब बेस्यालय भन्नुहोस् खोल्ने, ती नेताहरूलाई नेता मानिरहनु पर्ने, हामीले पुजिदिनु पर्ने। त्यो बेस्यालय खोल्न कसका छोरीबारी त्यहाँ यसको बेस्यालयमा लागि लगेर पनि जनताहरू आजित भइसकेको छ। को लगेर राख्ने, कसका स्वास्नी लगेर राख्ने, कसका बुहारी छोरी अर्को लगेर एउटा काण्ड तपाईँको वाइट बडीको काण्ड तपाईँको चाहिँ उहाँ अमेरिकाले कम्पनीलाई तैँले किन घुस दिइस् भनेर भन्छ र कारवाही गर्छ। नेपालकोले घुस खान्छ, उसले कारवाही गर्छ। हामी देशलाई चाहिँ सपार्ने, त्यही भएर बेस्यालय खुलाएर देशलाई सपार्ने। जनताहरूले नै ल्याउन राजाले त्यो गरेको थियो, बेस्यालय खुलाएको थियो। अनि धन्यवाद। मैले अब यति नै भने है, यो चाहिँ नि राजा आउँछ त्यसो भने राजा निश्चित आउँछ। जनताहरूले ल्याउन खोजेकै छ, निश्चित आउँछ। 100मा 100% आउँछ। कहिले आउँछ? राजालाई जनताहरू बिस्तारै बिस्तारै जनताहरूले बुझ्दैछ। जनताहरूलाई बुझाउनु पर्ने अब आवश्यकता छैन। जनताहरू सङ्गठित हुँदैछ, निश्चित आउँछ। यसमा चाहिँ दुई मत छैन। कहिले र कसरी ल्याउनुहुन्छ राजालाई? यो भन्ने कुरो कुनै दिन भन्ने कुरो तोकिएको हुँदैन। जनताहरू आजित भइसकेको छ। जुनै दिन सङ्गठनमा आबद्ध भइसक्छ जनताहरू। दूरदराजका जनताहरूलाई अझै पनि जसलेहरू त प्रतिकारमा लागेकै छन्, जसले प्रदेशमा, वडामा, नगरमा। राजाले आफ्नो सङ्गठन संयोजक बनाउनु भयो, मान्दैनौ भनेर भाडभैलो भइसक्यो। कसले राजाले बनाएर हुँदैन नि, जनताले बनाउने हो। होइन, सङ्गठनमै जनताले ल्याउने हो। जनताले ल्याउने हो सर। राजेन्द्र लिङ्गदेनले एउटा कुरा गर्छ। सर जनताले ल्याउने हो। हुनसक्छ राजेन्द्र लिङ्गदेनले नल्याउनुहोस् अथवा दुर्गा प्रसाईले नल्याउनुहोस्। दम छ तपाईँहरू? नै नै, किन जनतासँग दम हुनुपर्छ? छ। सबै जनताहरू आजित भइसकेको जनता छ। मिल्यो भने जे चाहियो त्यही गर्छ। अहिले तपाईँको यी नेताहरूलाई जनता मिल्नुपर्छ। भन्नु, यो एउटा राजदरबारमा देश एउटा सिङ्गल होइन कि हिँडाइदिनुहोस् त आम यति जनता बाटोभरिमा। तपाईँको आम कति जनता मिल्यो जनताले भने जे पुग्छ पनि ती नेताहरूलाई? यहाँको सर्वमान्य नेता भन्ने को छ, त्यसलाई अहिले ल्याइदिनु। भर्खर राजा ल्याउँछ, पुग्छ। अहिले भर्खर भोलि निकाल्न नि सक्छ, तुरुन्त निकाल्न सक्छ। जनता मिल्यो भने जे पनि जनताहरू भन्ने कुरा आयो, नजरबन्द गर्ने भन्ने कसलाई कुरा आयो। राजालाई थुत्यो, थुन्यो भने जसले थुन्छ नि त्यसको घर, त्यसलाई थुन्छ पहिले जनताले। जनता त्यति आजित भइसकेको छ, उसको आगो 3 करोड सकिसकेको नेपाली जनतालाई झेल हाल्न सक्छ। अझै राजालाई छुन सक्दैन। छुन सक्दैन। निश्चित छ यो कुरो। तपाईँहरू दुईजना आएर होइन, दुईजना भन्ने कुरो होइन। हेर्नु, दुईजना मात्रै छैन, धेरै छ। कराउनी धेरै छन्। एक ठाउँमा गएर सोध्नुहोस्। सामाजिक सञ्जालमा हामी दुईटा करायौँ भन्दा दुईटा म छन् त भनेर बाटो हिँडिराखेको थिएँ, म त्यत्तिकैमा बोल्न लाग्यो बोले। सामाजिक सञ्जालमा जति बोल्यो त्यति मात्रै भनेर बुझ्नु पनि, यो दुईजना मात्रै होइन। नागरिकहरू पनि छक्क परेर हेर्दैछन् तपाईँहरू के बोलायो भनेर। पर्छन्। राजा ल्याउनु पर्ने जरुरी छ। जरुरी छ पक्का छ। एकदम 100% राजा आउनु पर्ने देशमा राजा जरुरी छ। यहाँ छोटे राजाहरूलाई अनि यिनी 800,000 यिनी राजाहरूलाई पाल्न नेपाली जनताहरू सामर्थ्यमा छैन। आफ्नै आमालाई बेचेर उनीहरूले ती नेताहरूलाई पाल्न सक्दैन। जस्तो अरू पनि बोल्ने छन् यहाँ, धेरैलाई सोध्नुहोस्, धेरै ठाउँ अरू पनि छन् बोल्ने। हामी मात्रै बोलेको होइन। अहिले त हामी दुईजना मात्रै राजा देखिनु चाहिँ। भयो, अर्को एकजना आइपुग्नु भयो। उहाँ नि बोल्नु। धन्यवाद। तपाईँले एक ल, सम्भव छैन। 2007 सालदेखि यही लागु आएको। यदि यो भएन भने न देश रहन्छ, न नेपाली रहन्छन्, न नेपाल रहन्छ। होइन, प्रचण्डले भन्नुभयो इटको जवाब पत्थरले दिन्छौँ भनेर भन्नुभएको छ। उहाँले त दाइमाराहरू भन्नुभएको छ। उहाँ दाइमारा भन्नुहुन्छ। एउटा निरीह लमजुङको दुराको शिक्षक मुक्ति गौतमलाई यिनले लोक भनेको जनता, तन्त्र भनेको शासन। जनताले चलाउने शासन हो यो। तन्त्र भनेको लोक भनेको जनता, तन्त्र भनेको शासन। यिनले लमजुङको शिक्षक मुक्तिनाथ अधिकारीलाई अन्यायपूर्वक पढाएको ठाउँमा लगेर चाहिँ रेटी मारेका छन्। यसको बदली नेपाली जनताले तिर्नेछन् यसलाई। यिनले ल, यिनको भाषण तपाईँहरू सुन्नुहोस्। पत्रकार महोदय, 12 वर्षमा दक्षिण एसिया नगाउँछ भन्थे, विश्वबाट चाहिँ नेपाली पासपोर्ट नचल्ने बनाए, देश टाट पल्टाए, स्विट्जरल्यान्ड बनाउँछु भन्थे, देशमा यो हालत ल्याए। यस कारण सिङ्गापुर बनाउँछु भन्दै सिङ्गापुर बनायो। यिनले जनता टाट पल्टाए। आज कोही एउटा राष्ट्रपतिले 1 वर्षभित्रमा सिङ्गापुर बनाएको। कोही नेपालमा छैन। अब बनाऊ भनेदेखि 1 वर्षभित्रमा सिङ्गापुर एउटा राष्ट्रपतिले बनायो भने 10औँ वर्षसम्म के हेरेर बस्यो? खाली भयो। 10औँ 20औँ वर्षसम्म के हेरेर बसे त? यिनीहरूले राजासँग गरेको 5 बुँदे सहमतिको उल्लङ्घन गरेका छन्। यिनले अत्याचार गरेका छन्, रेटेका छन्, शिक्षक मारेका छन्, डेकेन्द्र थापालाई जिउँदै गाडेका छन्। पहिला हो नि, पहिला राजालाई छुनु पर्यो नि, यिनीहरूले हालेर देखाउनु पर्यो।
भन्नुभन्दा पहिला हाल्नु पर्यो। अनि छुनु सक्दैन यिनीहरूले, दम छैन यिनीहरूसँग। जनता उठिहाल्छ कहाँ सुन्न सक्छ? यिनले अन्याय गर्छ राजालाई, राजासँग लड्नु नै जनतासँग लड्नु। जनतासँग लड्नु हो। यसकारण नेपाली जनता के भन्छ भने राजतन्त्रले अत्याचारी भ्रष्टाचारी दलाल यो कुख्यात तुच्छ महाकाली जस्तो राष्ट्रवादी सन्धि गरी नेपालको सिमाना मिच्ने दलालहरूलाई चाहिँ हटाउ भन्न नेपाली जनता यही चाहन्छ। 73 वर्ष हुनुभयो। 73 वर्ष भएँ म 9 सालको है। अब 73 वर्षको बुढालाई हामी यो देश जेसुकै होस् हामी माथि जाने बेला भन्थ्यौँ नि, तर हाम्रो त्यो छैन। हाम्रो छोरा नाति हामीलाई राजा हाम्रो देश चाहियो, बाँचिरहोस्, देश भइरहोस्। राजतन्त्र जिन्दाबाद, ल सङ्घीय व्यवस्था मुर्दाबाद, साराका करका कर नेपाली जनतालाई करमाथि ऋणमाथि टाट पल्टाए। आज एउटा जन्मेको व्यक्तिलाई 1 लाख ऋण पुर्याउने अवस्थामा यिनीहरूले पुर्याए। यहाँ 80 वर्षका बुढा नि आएका छन्। म त यिनले देश टाट उल्टाए, स्वाभिमान गिराए। दुईजना आएर दरबार अगाडि गराउँदा पनि राजा आउँछ नि त। यो प्रचण्डको गणतन्त्र हो। यहाँ बोल्ने अधिकार छ, यहाँ बोल्ने नै हो, यहाँ बोल्न पाइन्छ। बोलेरै मर्ने हो त्यसो। बोल्ने हो, भिड्ने हो, एक्लै पनि यो कुरा बोलिरहने हो। प्रचण्डको सङ्घीय व्यवस्था मुर्दाबाद, यसलाई खारेज गर्ने नै हो। ओलीको सङ्घीय व्यवस्था, ओली त सङ्घीय व्यवस्था बयलगाडा हुन्थ्यो पहिला, अहिले प्रचण्डको पछि लाएर सत्ताको रस चुस्न पाएर बसेको छ। यसलाई त दुर्गा प्रसाईले लगाएको आरोप कम्बोडियामा यसको 32 अर्ब रुपियाँ भएको सिद्ध गर्न नसकेर अहिले दुर्गा प्रसाईले आक्रमण गर्छ। अब अहिले तामझाम देखाउँछ। 15 गतेले तामझाम राम्रो देखायो ओलीले। 15 गते तपाईँहरू विरुद्ध सरकारले आन्दोलन घोषणा गरिसक्यो। नेकपा एमाले लाखौँ जनता सत्तामा बसेर आन्दोलन गर्ने, सत्तामा बसेर आन्दोलन गर्न पाइन्छ। अब को हो भन्ने कुरा त्यही दिन नेपाली जनताले अरूलाई चाहिँ यहाँ आन्दोलन गर्यो भनेर उ गर्ने, आफू सत्तामा बसेर आन्दोलन गर्न मिल्छ? होइन, मिलेर गर्छ पनि गर्छ, जे हुन्छ। यो सत्य र असत्यको युद्ध हो। यो सङ्घीय व्यवस्था खारेज गर्नुपर्छ। सङ्घीय व्यवस्था जबसम्म खारेज हुँदैन तबसम्म नेपालले सुविस्ता पाउँदैन। राज्य आफैले सत्तामा बसेर आन्दोलन गर्ने? देशको निर्यात शून्य, सारा आयात, युवती जम्मै ब्याउर बाहिर, सुत्केरी हुने कोही छैन। 18 वर्षको युवती सबै बाहिर गइसके। हामी जस्ता थोत्रा बुढाबुढी बाहेक यो देशमा कोही छैन। राज्यले आन्दोलन गर्दा चाहिँ पुलिसहरू कहाँ जान्छन्? उसले राज्य आन्दोलन गर्दा चाहिँ छोडिदिने, हामीले गर्दा चाहिँ घेरा लाएर बस्ने। प्रहरीहरू सबै ढोकै बन्द गरेर बस्यो नि, तपाईँले तोडेर भित्र जान्छ भनेर हो। अब यही त हामी तोड्ने होइन। श्री 5 महाराज हुकुम बक्से फागुन 6 को हुकुम बक्से बमोजिम दलहरू राजासँग वार्तामा आउनु पर्यो। वार्ताको माध्यमबाट अभिभावकीय संवैधानिक राज संस्था, बहुदलीय व्यवस्था, प्रत्यक्ष कार्यकारी निर्वाचित सारा नेपालबाट मेची महाकालीबाट निर्वाचित प्रधानमन्त्री, 4 जात 36 मित्रमा कोही जात, सारा जातभित्रको 1-150 को समानुपातिक सांसद, प्रधानमन्त्रीको अध्यक्षतामा विज्ञ, अहिलेका जस्तै बेस्याराय खोल्ने मन्त्री होइन, विज्ञ मन्त्रीहरू चाहियो। र विज्ञ मन्त्रीहरूले हाँक्ने र महाकाली जस्तो सन्धि चाहिँ 2/3ले पनि पास नहुने गरेको अधिकार सम्पन्न शासन जनताले गर्नेको खालको संवैधानिक राज संस्था, अभिभावकीय राज संस्था नेपालमा चाहियो। यहाँ कुनै जात जातिले, वर्णले, लिङ्गले हामी अपमानित भयौँ भनेर प्रचण्ड जस्तो राज्य बाँड्दै हिँड्ने राजा होइन। एउटा हामीलाई गतिलो राजा चाहियो। सङ्घीय व्यवस्थाको अन्त्य, संवैधानिक राज संस्था, प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री र निजले तोकेको सुस्त 15-20 जनाको मन्त्रीमण्डल, बाहुन, छेत्री, कामी, वैश्य, शूद्र, नेवा जति जात जाति छौँ सबैको एउटा समानुपातिक सांसद बनाउँछ। कोही नछोड। नेपाल किराँत, बौद्ध, मुस्लिम, सारा आदिवासी सहितको हिन्दू अधिराज्य नेपाल कायम होस्। होइन, सपना त देख्नै पर्छ। सपना नदेखेर विपना हुँदैन। यसकारण सपना देख्नलाई प्रयत्न गर्ने हो। नेपाली जनताको साथ र सहयोग भयो भने यो देश पृथ्वीनारायण शाहले आर्जेको देश, मौसुफ गोर्खा गइबस्नु भएको छ। बाटोमा सारा स्वागत गरेको त हजुरले हेर्नुभयो होला। यदि ती जनताले बाटै यो देश दलालका विरुद्ध ठप्प पारे भने हत्यारो प्रचण्ड कायम किन्नेवाला छैन, ग्यारेन्टी हो। जनताले चाहनु पर्यो। जनताले चाह्यो भने यो असम्भव धरतीमा केही पनि छैन। बेलायतमा 12 वर्षमै राज संस्था ल्याए। ओलिभर क्रमलाई लासबाट गाडेर पोलेर फेरि खरानी बनाए। स्पेनमा 40 वर्षमा आयो। नर्वेमा पनि आयो। सबैतिर राजतन्त्र छ। थाइल्यान्डमा सेनाले ल्याए। यो सेना कहाँ मर्यो? यसले पनि ल्याएको हुन्छ। थाइल्यान्डमा ल्याएको जनताले सेनाले ल्याएको राज संस्था। यही कुरा गर्नु न। राजा निकाल्दाखेरि कसले रोक्यो त? रोक्यो? निकालेरै छोडे त हो। ल्याउँदा पनि त्यस्तै हो। यसकारण ल्याउँदा नि त्यही। यो सबैभन्दा पहिला
अभिभावकीय राज संस्था यो प्रचण्डको संहिता छिटो खारेज भएन भने नेपाली जनता कर तिर्न सकेर मर्ने भए र हामी पनि मर्ने भयौँ। जबकि मैले जम्मा 14 कठा जग्गाको मालपोत 800 रुपियाँ तिर्थेँ, अहिले 6500 रुपियाँ तिर्नु पर्यो। होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भने कसले जित्छ यो देशमा? को आउँछ प्रधानमन्त्री? कसलाई लड्ने महानुभावहरू सारा लड्न पाउँछन्। जस्तो अब हाम्रोमा यहाँ कमल थापा छन्, अब लड्लान्, ज्ञानेन्द्र साई होलान्, धवल शमशेर राणा होलान्, दुर्गा परसाई होलान्, भक्ति सिटौला पनि म पनि ताउरमाउर गर्दैछन्। उठ्लान् नि कोही न कोही, जनताले छुन्छन्। बालेन जस्ता छन्, रवि जस्ता छन्, यस्ता छन् नि। यो बालेन आए पनि मान्ने पर्छ जनताले। बालेनको कामलाई हेर्ने छन्। अब यो सहरको नामै बालेन सहर, बालेन सिटी राखिदिए, काम गर्न सक्नु पर्यो, पाउनु पर्यो। त्यस कारण बार भन्छौँ राजतन्त्र जिन्दाबाद, प्रचण्डको परिचालित व्यक्तिहरू त्रसित भएर डराएर रातभरि बिस्तारामा पिसाब फेरेर निन्द्रा नलागेर प्रहरीहरू खटाएका छन्। कतै नेपालका भक्त जनजाति अरे आदिवासी भूमिपुत्रहरू आएर यो भित्र प्रवेश गर्छन् कि भन्ने उहाँहरूलाई डर छ। अब परिचालितहरू त भाग्नै पर्ने हो। अहिले अमेरिकाबाट आप्रवासीहरू भगाइरहेछ नि। यी अहिलेका नेताहरू भनेका आप्रवासी हुन्। डोनाल्ड ट्रम्पले आप्रवासी आफ्नो देशमा फर्काए जस्तै हामीले पनि यिनी आप्रवासी नेताहरूलाई कुन देशबाट परिचालित छन् त्यही देशमा फर्काउने छ। राजतन्त्र ल्याउनु नेपालमा, राजतन्त्र ल्याउनु पर्छ अङ्कल, राजतन्त्र ल्याउनु पर्छ भनेर हामी आम नागरिकले भन्न जरुरी छैन। अहिले देशको माटो धुलो कण हावाहुरी पातपतिङ गरेर राजतन्त्र ल्याउनु पर्छ भनेर भनिसक्यो। हाम्रो पनि चाहना सारा नेपाली। अहिले भर्खर खुल्ला थियो, मान्छेहरू छिर्दै थियो, अहिले त बन्द। तपाईँहरू आउने बित्तिकै बन्द गरे त प्रहरीहरू। तपाईँलाई देख्यो बन्द गर्यो, पत्रकारको बन्द गर्यो। दाजु एउटा कुरा यस्तो हुन्छ, जे भए पनि त्यो राष्ट्रिय सम्पत्ति हो होइन? यो राष्ट्रिय सम्पत्ति हो। चाहे राजा आएर बसे पनि, चाहे अहिलेको सङ्ग्रहालय भनेर बनाइएको भए पनि यसको सुरक्षा गर्नुपर्छ भनेर हो। तर म के सन्देश दिन चाहन्छु आदरणीय पत्रकार दाजुभाइहरूलाई भने डराउनु पर्दैन राजावादीहरूबाट। यो सुरक्षित रहन्छ, यो रेलिङ सुरक्षित रहन्छ, देश सुरक्षित रहन्छ। भवन निर्माण, कुनै गाविस भवनहरू, नगरपालिका भवनहरू, जनताहरू सुरक्षित रहन्छन्। राजावादी आन्दोलनबाट डराएर यसरी प्रहरी तैनात गर्न जरुरी छैन भनेर हजुरहरूलाई भन्न चाहन्छु। अस्ति कुरा सुन्नुहोस्। हो भन्नुहोस्। त्यो के अरे राप्रपाले चाहिँ आन्दोलन गर्दाखेरि 1 लाख रुपियाँ जरिवाना तिर्यो हो कि होइन? तिर्यो नि। एमाले गरेको तिरेको रहन्छ अहिलेसम्म। त्यो के कहाँको अत्याचार हो त्यो? ल भन्नुहोस्। अहिलेसम्म तिरेको रहन्छ, तर तुरुन्तै तिर्यो राप्रपाले, तुरुन्तै 1 लाख तिर्यो। अभिभावकीय अपरिहार्य छ र कुनै हालतमा कार्यकारी प्रत्यक्ष निर्वाचित त्यो पनि दाजु 1 लाख रुपियाँ तिर्यो भन्ने भयो उहाँले। म हजुरलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने ठुलो मास हजुरहरूले देख्नुभयो, सारा विश्वले देख्यो, देशले देख्यो राजाको स्वागतमा उर्लिएको भिड। अब भिडमा त कमिला पनि च्याप्पेला, मान्छे च्याप्पेला होइन, तर त्यो कुनै साङ्घातिक हमला होइन, कुनै एक अर्कामाथिको दबाब होइन। त्यो भिडले त्यो भयो। तर पनि त्यो उहाँहरूले बालेनज्यूले त्यो दिनुभयो, हामीले गऱ्यौँ होइन भने हामी आफै पनि त्यसको हामीलाई आदेश मात्र दिएको भए हामी बनाउँथ्यौँ, त्यसको निर्माण गर्थ्यौँ, पुनर्निर्माण गर्थ्यौँ। जे भत्किएको बिग्रेको थियो त्यो कुनै डराउनु पर्दैन। राजा जस्तो शान्त राष्ट्रप्रेमी जनताप्रेमी हुनुहुन्छ नि, हामी आम राजावादीहरू, आम देशभक्तहरू पनि राजाको पुच्छर समात्ने मान्छेहरू कस्तो होला त? हामी पनि त हजुरहरूको जनताप्रेमी छौँ, नेपाल प्रेमी छौँ। यहाँको कुनै निर्माण संरचनाहरू, जनताहरूलाई त्यतिकै माया गर्छौँ, कसैलाई घात नगरी। अब माओवादले के भन्छ? 17,000 ल्याएर मारेको गणतन्त्र तिमीहरू सजिलै आन्दोलन गरेर फर्काउन सक्छौ? होइन, माओवादीले भाइ मारा दाइ मारा भनिसके हो। उसले कसलाई मार्यो, के गर्यो, जनता जवाब पत्थरले दिन्छौँ भने प्रचण्डले। इँटको जवाब पत्थरले दिन्छौँ प्रचण्डजीले भन्नुभयो। उहाँको मनभित्रको कुरा त्यही हो। तर पत्थरले हामी दिँदैनौँ। हाम्रो आन्दोलन जसरी उर्लिराखेको छ नि, यो पत्थरले जवाफ दिनको लागि होइन, पत्थरले जवाफ दिनको लागि होइन। कामेर हल्लिएर म भाग्ने ठाउँ छैन भनेर यो अहिले कामे डराल बोलेको। राजाबाट माफी पाएन भने यो प्रचण्ड भन्ने जन्तुलाई हेगमा लगेर टाङ्नुपर्छ। यसले अत्याचार गरेको छ। अब म त 38 वर्षे, म त 38। केले दिनुहुन्छ ल भन्नु हजुर? पत्थरको जवाब केले दिनुहुन्छ? हामी पत्थरको जवाब लाली गुराँसले दिन्छौँ। देशको फुल लाली गुराँसले दिन्छौँ। लाली गुराँस बोकेर हामी आन्दोलन गर्छौँ। लाली गुराँस माटोको यो देशको के छ
के छ मौलिकताले जवाफ दिन्छौँ हामी, पत्थरले जवाफ दिन्छौँ। हजारौँ लाली गुराँस त उहाँ पाथिभरा मुकुलमा फाडेर ध्वस्तै बनाइसके त यिनीहरूले। अब त्यो मानसिकतामा भर पर्छ। आपराधिक मानसिकताहरू जति हामी सक्दैनौँ, हामी देशभक्तिको मानसिकता बोकेका युवाहरू हौँ। हामी लाली गुराँसले जवाब दिन्छौँ। अब यसको व्याख्या म गर्न सक्छु, तर अहिलेलाई लाली गुराँसले जवाब दिन्छौँ। उहाँले पत्थर फ्याँक्नुहुन्छ, हामी लाली गुराँस फ्याँक्छौँ। जसरी श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम हजुरले भनेको सुनसे दाजु, म 1 मिनटमा उहाँको कुरा टुङ्गाइदिन्छु। उहाँको प्रश्न आफ्नो व्यक्तिगत प्रश्न होइन, पत्रकार दाजुको पुरा देशमा एउटा जिज्ञासा बोकेका युवाहरूको अथवा जनताहरूको हो। राजा को हुने, ज्ञानेन्द्र हुने, पारस हुने, हृदयेन्द्र हुने, वा को हुने, वा दुर्गा प्रसाई हुने, अर्को लिङ्गदेन हुने कि को हुने, म हुने भन्ने यहाँ कति छन् कति। तर राजा को हुने भनेको श्री 5 ज्ञानेन्द्र श्री 5 पृथ्वीनारायण शाहबाट जब 22-24 राज्यहरू एकीकरण गरेर देश निर्माण भयो, उसको वंश, उसको रगत नै राष्ट्रको अभिभावकको भूमिकामा बस्नुहुन्छ भन्ने मेरो हजुरलाई स्पष्ट थियो। अब को हो त त्यो? पृथ्वीनारायण शाहको को हो त? दुर्गा प्रसाई हो कि प्रचण्ड हो कि? उसका सेकेपछि नाति हुन सक्छ। त्यसपछि यदि ज्ञानेन्द्रले धन्यवाद आदरणीय पत्रकार दाजुभाइहरू, हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि पारस होइन, श्री 5 युवराज धिराज बनेर राजकाज गर्ने भनेको हिमानी सहित आजभन्दा 16 वर्ष अगाडि गणतन्त्र यो देशमा आउँदा हजुरहरू कुनै पत्रकार दाजुभाइहरूले हाम्रो कुरा सुनिदिनु भएन, बोलिदिनु भएन, मौका दिनु भएन। आज हजुरहरू खोजी राजावादीहरू खै यिनीहरूको कुरा हामीले जनता समक्ष पुर्याउनु पर्छ भनेर हजुरहरू आउनुहुन्छ। अगाडि उभिसकेका छन्, आइसकेका छन्। जुलुस चारैतिरतर्फबाट आउँदैछ भने नेपाल प्रहरी अन्य सुरक्षाकर्मीहरूले दरबारको सुरक्षा गरिरहेका छन्। कतै राजावादीहरू दरबार छिर्छन् कि भनेर गणतन्त्रवादीहरू डराएको जस्तो दृश्य देखिरहेका छौँ। तर हामीसँग कुरा गर्नका लागि बुवा आउनु चाहिँ यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद बाबु। होइन तपाईँ दरबार आउनुभयो, एक्लै आउनुभयो? मेरो परिचय नसोध्ने अनि तपाईँ दरबारमा जानुभयो, रिस उठ्यो मलाई। तपाईँ परिचय मेरो चाहियो नि पहिले। हजुर, मेरो जन्म रोल्पा, पत्रकार बाबु, वर्ष 75। अनि आज यहाँ हामी दरबार एरियामा किन आइरहेको छौँ भन्नुहुन्छ भने यो देशले नेतृत्व पाएन पहिलोदेखि। त्यो त आफ्नो प्रधानमन्त्री स्वास्नीको अहिले छोड्नु 2000 त्यो आफ्नो स्वास्नी तिनी आफ्नो स्वास्नीको हुन्, हाम्रा देशका होइन। सुन्नुहोस् कुरा, होइन 2/3 सरकार नेपाल सरकारको प्रधानमन्त्री राष्ट्रपतिलाई स्वास्नीको प्रधानमन्त्री भन्नुहुन्छ तपाईँले? तपाईँ रिसिँदै मलाई किन भन्यो? तपाईँ रिसिँदै मलाई नभन्नु न, मेरो प्रश्न सक्नु दिनु न पहिले। केबी ओली आफ्नो पार्टीको प्रधानमन्त्री हो, रामचन्द्र पौडेल आफ्नै पार्टीको राष्ट्रपति हो। यो देशको होइन नि तिनीहरू। नेपाल सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री राष्ट्रपति भनेर भन्नुभएको छ। संविधान नेपाल सुखी नेपाली भनेर भन्नुभएको छ केपी शर्मा ओलीले। केपी शर्मा ओलीका उखान टुक्का भनेका त्यो प्रधानमन्त्री लायकका पद लायकका उखान टुक्का होइन, त्यो निच उखान टुक्का हुन्। केबी जस्तो निच मान्छे यो विश्वमै छैन होला। छैन। कसरी निस्छ उहाँ? देशलाई बनाउने 14 वर्ष जेल बसेको, राजनीति गरेको, देशलाई चाहिँ उ गरेको। अब जनता देशको प्रधानमन्त्री भएर बसेको छ अनि 3 तहको सरकार भन्छ, अनि तल स्थानीय सरकार बालन शाहसँग कुकुर टोकेको छ, टोक्न आउँछ, त्यसलाई प्रधानमन्त्री भन्छ। तपाईँ के प्रश्न गर्दै हुन्छ? केबी ओली, शेरबहादुर देउपा, प्रचण्ड भनेका देशद्रोही, भ्रष्टाचारी, देश डुबाउनेवाला मान्छे यिनी कुनै पदवाला होइन। यिनीलाई भगाउन अब धेरै दिन छैन, भगाउने होइन जेल हाल्ने पो हो। जेल हाल्छ नेपाली जनताले। कसलाई सुन्नुहोस्, कसलाई भनेपछि प्रचण्ड, केबी ओली, शेरबहादुर देउपालाई नेपाली जनताले अब जेलभित्र हाल्छ। के को दुईटै अब जेलभित्र जानुपर्छ। जेलभित्र 3 जनालाई जेल, उनका आसेपासे समेतलाई जेल हाल्छ। राजालाई गाली गरे नि यिनीहरूले।
यिनका गाली गर्ने हो मैले भने हामी गाली गर्दैनौँ अहिले युवाले पनि भन्यो राजाले फागुन 7 गते नम्र हिसाबले बोलाउनु भएको छ यति तुच्छ हिसाबले शुद्र हिसाबले प्रचण्डले ओली देउबा बोल्ने हो भने नेपाली जनताले अब प्रतिकार गर्दैछ यो सिंहदरबारमा बस्ने हो ज्ञानेन्द्र शाह कार्यकारिणी हुने हो फेरि हामी त्यो शासनमा मानेका होइनौँ हामी कार्यकारिणी प्रधानमन्त्री बालन जस्तालाई चुन्छौँ राजा ज्ञानेन्द्रले सिरबेज पहिरिनुपर्छ राष्ट्रपतिको ठाउँमा राजा रहन्छन् अरू साथीको भनेको हामी अब कार्यकारिणी प्रधानमन्त्री चुन्छौँ शेरबहादुर देउबा केपी ओली रामचन्द्र पौडेल जस्तालाई नक्कु जेल त अलि हेपीलाई हो उनलाई ज्यानमारा बस्ने हो जेलमा हाल्छौँ ज्यानमारा बस्ने जेलमा त्यो त पिँधाएर बोलेको यो 2-3टा यिनी मुखाएर बोल्छ र भने केपी ओली र प्रचण्ड शेरबहादुर देउबा भने पिँधाएर बोल्ने मान्छे हो योहरू यिनको बोली त पिँधाएर आउँछ मुखाएर आउने बोली त्यो हो भने के प्रधानमन्त्री यो देशको प्रधानमन्त्री हो भने अब ऊ त आफ्नो अलिक आसेपासे पार्टी झोला झाम्रेको मात्रै हो देशको प्रधानमन्त्री होइन यसरी बुझ्नु होला क्या पत्रकारहरूले यो मेरो हालिदिनु भूत प्रेत मसान आउँदैन भनेर भन्नुभएको छ नेताहरूले ए बाबा हामी आइसक्यौँ हामी नम्र हिसाबले आइसक्यौँ 3 करोड जनताले चाहेको हामी गराउँछौँ केपी ओली शेरबहादुर देउबा प्रचण्डलाई अब जेलभित्र लगेर ठाइदिन्छौँ दिन्छौँ हामी त्यो 3 करोड जनतासँग त्यो पावर छ देशलाई विकास चाहिएको छ चोर चाहिएको छैन विकास चाहिएको छ यिनले त विनाश गरे राजाले गर्ने होइन गान्धी तब हामीले गर्ने नि राजा चाहिँ एउटा चाहिँ राष्ट्रपतिको रूपमा रहने हो राजा चाहियो भन्नुहुन्छ फेरि तपाईँ हामी राष्ट्रवादी हो राजावादी हुँदै होइन राष्ट्रपतिको ठाउँमा राजा राख्ने कार्यकारिणी प्रधानमन्त्री बालन शाह जस्तोलाई बनाउने केपी ओली प्रचण्ड शेरबहादुर देउबा जस्तोलाई भित्र लगेर ज्यानमारा बस्ने हो जेलमा हाल्नुपर्छ कुरो बुझ्नु भएन तपाईँ मेरो मनका कुरा होइन 3 करोड जनताको मनका कुरा हो हजुर दरबारको अगाडि होइन म केपी र प्रचण्डको अगाडि प्रत्यक्ष सामान्य छलफल गर्नेवाला निरञ्जन मल्ल हो के कुरा गर्नुहुन्छ तपाईँ उनले गोलीले हान्छन् भने बोलीले हान्छु फायर हान्छन् भने फायर हान्छु म यिन 3टासँग मसँग त्यो पावर छ एकदमै तयार जे गर्न पनि तयार यो देशको लागि मर्न पनि तयार यिनलाई मार्न पनि तयार 75 वर्ष बुढो अनि अहिले उफ्रिँदा मोबाइल खसेर उफ्रिनेवाला पनि हो क्या म पत्रकार बाबु अनि यो देश माटोमुनि गइसक्यो भविष्यका सन्ततिले के गर्ने जम्मै खारी राष्ट्र बेच्ने छोराछोरीलाई खारी राष्ट्र बेच्ने यहाँ भ्रष्टाचार गर्ने देशलाई अन्धा बनाउने चोरहरूको विरुद्ध नलागेर कसको विरुद्ध लाग्ने ल भन्नुहोस् त हो कि नै युवाहरू उहाँले भन्नुभएको छ गणतन्त्रलाई बचाउनुपर्छ तपाईलाई मैले भन्नुभयो देशको समुन्नत चाहिँ सुन्नुहोस् म प्रचण्डको बारे कुरा गर्दिउँ राजालाई प्रचण्डले अलि अस्ति गाली गरेको बापत पत्रिकामा प्रचण्डको के कहानी आएछ 2-3 दिनमा सुन्नुहुनेछ अहिले म भन्दिनँ 2-3 दिनभित्र प्रचण्डको कहानी आउँछ फेरि ओलीको आउँछ देउबाको आउँछ यिनी भ्रष्टाचारको दिनका आउँछन् दिनका खुल्दैछन् अब जाग्दैछन् नेपाली जनताहरू जागिसके तपाईँ पनि हाम्रै छोरा हो तपाईँ पनि जाग्नु पर्यो हामीले बोलेको लाइभ गरिदिनुहोस् 3 करोड जनतालाई मिठोसँग लाइभ गर्नु भएन भने रिसे धमला जस्तो बोल्नु भने म तपाईँलाई फेरि बोल्छु त्यस्ता जाब त हामी नि गरेर आएको म रिटायर पुलिस हो रिटायर पुलिस हो त्यो त यिनीहरूले त के खेलाउँछ र हामी खेलाउँछु नि यस्ता जाबहरू अझै हेर्नु न म 52 वर्ष भएँ यिनीहरू त मोर्या जुगाले चुस्या जस्तो छ अहिले कुद्ने हो 52 वर्ष भयो छोराले लास उठाइहाल्छ के मतलब यिनीहरूसँग भिड्नलाई के मतलब भन्नुहोस् कसलाई च्यालेन्ज दिने त्यो छोडिदिनुहोस् न भतुवालाई म किन चिन्ने प्रधानमन्त्री होइन के प्रधानको कहाँ पुगिसक्यो भ्रष्टाचारी भन्छे भ्रष्टाचारी हो
होइन उहाँले भन्नुभएको छ हाँ? मेरो साराका सारा सम्पत्ति देशको ए बारेमा तेरी न। देशलाई म जिम्मा सरकार त्यस्तो हो मेरो अनि जनतालाई के को लागि जुलुस उठाउने जनतालाई के को लागि जुलुस उठाउने ल भन्नु हामी त जनता हो नि चैत्र 15 गते तपाईले आन्दोलन घोषणा हामी गर्नुभएको तपाईहरु विरुद्ध राजतन्त्र ए विरुद्ध तेरी घोषणा गरेको छ यिनीहरूले कसरी अगाडि बढ्छ तपाईहरु ए तेरी जनताले फालेको राजा होइन जनताले फालेको राजा होइन कसले भाले त राजा राजालाई फालेको यिनीहरूले फाल्यो यिनीहरूले राजाले ल्याएर स्थापना गरिदियो संसद स्थापना गरिदियो सांसद राजालाई फाल्ने नेताहरूलाई अब तपाईहरु फाल्नुहुन्छ उखाल्नुहुन्छ भने घर घरै जाने हो 15 गते पछि हेर्नुहोस् घर घरै गइन्छ घरघरै जानुहुन्छ गइन्छ पूजा गर्नलाई अँ पूजा गर्नलाई टिका लाउन गइन्छ खुकुरी बोकेर होइन त्यसमा नभन्नुहोस् है तपाईँ संविधानभन्दा कानुनभन्दा माथि कोही पनि छैन देशमा केही पनि गर्दैन यिनीहरूले केही गर्नेवाला छैन केही गर्नेवाला छैन गणतन्त्रको 15 गते पत्ता साफ हुन्छ बोक्का लेखेर पत्ता साफ लेखेर राख्नु होइन तपाईहरुले हिजै अस्ति नै दरबारमा राजा छिराउँछौ भने छिर्दैन राजा भनेको जुन दिन साइत हेर्छ साइत हेरेको दिन यहाँ ठेकेर ठेकिन्न ल 15 गते होइन हामीले गणतन्त्रको यो चुस्ने नेताहरूलाई लखाट्ने बडो घोषणा हुने दिन हो 15 गते राजा छिर्ने 82 मा जुन दिन यहाँ कुमारीको दर्शन गर्छ त्यो दिन छिर्छ राजा जनताको सेवामा 22 वर्षसम्म प्रधान पञ्च पनि गरेँ मैले लगातार त्यही अर्घाखाँची जिल्लामा खिल्जी भन्ने गाविसमा अहिले म अब इम्लिया भन्ने ठाउँमा बसेको छु कपिलवस्तु जिल्लाको त्यहाँ छु बाबु अब त्यहाँ राजनीति गरेर बढी अब उ गर्न सकिन्न अब यो देशमा यो जातिविधि निरङ्कुश भयो यो खटिसक्नु बसिसक्नु छैन होइन हिजो राजालाई निरङ्कुश भन्थे यिनीहरूले होइन भन्न त भने राजा चोर देश छोड पनि भने यिनै जनताले आज यिनै जनताले के भने केपी ओली चोर देश छोड भन्न यिनै जनता भन्न बसे यो बाध्य भएको हो यो होइन जनता चाहिँ बाध्य भएर बोल्नु पर्यो यो उकुस मुकुस भइसक्यो अब दुध पनि उम्लिन मात्रै बाँकी छ अरू सबै भइसक्यो हजुर त्यसो भएको हुनाले अब यो हुन्छ यो देशमा राजा सुहाउँछ यो राजा बाहेक अर्कोजनाले नेतृत्व गरेर चल्ने यो देश होइन यो देशमा राज संस्था अघि त्रिभुवनले पनि गरे त्रिभुवन राजाले यो खास प्रजातन्त्र यो देशमा ल्याएको हेर्नुहोस् त्यसो भएको हुनाले यो देशमा अब हामी त अब बुढा भइसक्यो अब हामीले गर्नु त के सक्छौँ र तर हाम्रो चाहना श्रीमती महाराज सरकारको आगमन कहिले हुन्छ भन्ने आशयमा बसेका छौँ जनतालाई पनि हामीले बुझेका छौँ हामी बुढाबुढी भएर पनि हामीले चाहिँ हाम्रा पछाडि सारा इष्टमित्र जनताहरूले पनि सारा राजै आवश्यक छ है बुवा भन्छन् हामीलाई त्यसो भएको हुनाले अब राजाको आगमन हुनलाई धेरै टाढा राजा किन चाहियो यो तपाईँको 83 वर्ष अनुभव बताइदिनुहोस् यो देशमा राजा किन चाहियो होइन राजा चाहियो नि राजा त भ्रष्टाचारी लखट्न पर्यो यस्तो अत्याचार हुनु भएन अब यहाँ देशमा चाहिँ के हुन्छ भने राजा नभए जनता नभइकन त राजा त हुन्न त्यसो भएको हुनाले जनताको डर हुन्छ उसले त्यसो भएर यिनी छोराछोरी सरह गराएर राजाले चाहिँ संरक्षण गर्ने राजाको परम पुर्खादेखिको चलन छ पृथ्वीनारायण शाहले के गरे अब त्रिभुवनले के गरे महेन्द्र सरकारले के गरे कत्र महेन्द्र राजमार्ग बनेका छन् सारा छन् अहिले के छ जनतालाई केही छैन हेर्नु छैन केही छैन मेरो अनुभवमा उहाँले भन्नुभएको छ समृद्ध नेपाल सुखी नेपाली बनाउँछौ भनेर नारा लाउनु भएको छ सबै प्रधानमन्त्रीज्यूले ए प्रधानमन्त्रीज्यूले त लाउनु भएको छ आफ्नो नारा लाउनु भएको छ आफ्नो दुनुसो हुनुभएको छ त्यति हो अरू केही त्यही नारा मात्रै हो उहाँले दुनो सोचाउनु भएको छैन मेरो सारा सम्पत्ति राष्ट्रको नाममा गरिदिन्छु भनेर घोषणा गर्नु ए त्यो उहाँको एउटा सम्पत्ति ल्याएर यहाँ राष्ट्रको नाममा त कहाँबाट हुने हो कहाँ छ विदेशमा गएको सम्पत्ति अब त्यो कसले गएर हेर्ने हो त्यहाँ अब त्यो सम्पत्ति त आफै विदेशमा सम्पत्ति छ भन्दा दुर्गा प्रसादलाई लगेर घोक्रे ठाक लाएर थुने खै दुर्गा प्रसाईलाई त अब के गरेका छन् हजुर अब दुर्गा प्रसाईले पनि गर्यो उसले पनि नगरेको होइन भयङ्कर गरेको छ उसले गर्दाखेरि यो जनतामा जागृति धेरै आएको छ बुझ्यो नि मान्छे नबुझ्यो बुझ्ने कठिन बुझ्यो झन् कठिन झन् बुझ्यो झन् कठिन त्यो कठिन त हुँदै जान्छ अब एउटा कुराले
उनीहरूले भाषण गर्न थाल्ने र अहिले भर्खर पत्र पकाल्छन्। हामी त ओहो यसो पो रहेछ भन्ने कुरा दिइहाल्छौँ। तर वास्तविक कुरा के छ भन्ने कुरा त हामीले अनुभव गरेका छौँ। वास्तविक कुरा के हो? यो देशमा राजा आएरै छोड्छन् त त्यसो भने? आएरै छोड्छ राजा त अब ढिलो हुन्न यही दिन भन्ने कुरा त हुन्न, तर लगन जस्तो हुन्छ उनको पनि एउटा कुण्डली हेरेर उहाँ गोर्खाबाट चाहिँ राजाको सवारी हुने कार्यक्रम मिलाएर त्यसरी चाहिँ गद्य आरोहण हुन्छ राजाको। यो देश लथालिङ्ग भयो र देश युवाले हाँक्नु पर्यो। अब हामी जस्तो बुढापाकाहरूलाई सल्लाहकार राख्नु पर्यो र देश समृद्धि बनाउनु पर्यो। र जस्तो महेन्द्र राजाले एउटा कविता लेख्नु भएको छ, म त कविता पनि भन्छु है ल। विभिन्न क्षेत्रमा सच्चा नेता निस्कनु पर्दछ, देशभक्ति र सेवाको निम्ति जो अघि सर्दछ। पद मेहनत हेर्दैन रति केवल, सुहाउँदैन नेतामा लोभ लालच बाछल। नसुहाउँछ अर्काको मुख ताकेर हिँड्नु नै, स्वार्थ सिद्ध गरी आफ्नो सारा दिन बिताउनु। आवश्यक भएको छ नेता निस्कन देशमा, सच्चा कर्मठ त्यागी र इमानिनी विशेषमा। महेन्द्र राजाले एउटा कविता लेख्नु भएको थियो। हाम्रा राज परिवार त्यस्तो किसिमको एउटा धार्मिक विचार भएका थिए। अहिलेका नेताहरूको त धर्म सर्म छैन। जहाँ अरू देशको धर्म ल्याएका छन्, देश बेचिया छन् लथालिङ्ग। हाम्रो टाउकोमा लाखभन्दा बढी, हाम्रो एउटा गर्वमा भएको बच्चाको एउटा लाखभन्दा बढी ऋण भइसक्यो। र यो देशको लागि हामी जस्ता बुढापाकाहरूको सल्लाहकार राखेर युवाहरू, महिला दिदीबहिनीहरू, एकदम जमानले चाहिँ यो देश हाँक्नु पर्यो। विद्वान वर्गहरूले विद्वान एउटा नीतिगत छैन, अहिलेसम्म जन्मिया छैन, अब जन्मिन्छ। अब जन्मिराखेका छन्, एक दुईवटा युवाहरू जन्मिया छन्। जस्तो अब अलिअलि अब पूर्वबाट एउटा दुर्गा पर्साईले ल्याए, अनि यहाँ साई नेपाल उसमा समितिका हुनुहुन्छ अघि युवाहरू। अब यस्तै युवाहरूले देश हाँक्ने हो। नवराज सुवेडी जस्ताले हुँदैन, नवराज सुवेडीले देश हाँक्दैनन्। अब युवा बालेन हो, बालेन जस्तो प्रधानमन्त्री हुनु पर्यो, कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। संवैधानिक जनताहरूले एउटा स्थापना गरेको राजा ज्ञानेन्द्र राजालाई हाम्रो पृथ्वीनारायणको शाहको एउटा देश निर्माण गर्नुभएको पुर्खा चाहियो। अनि देश हाँक्ने चाहिँ बालेन जस्ता हुनु पर्यो कार्यकारी प्रधानमन्त्री। विकास पाउँछ, नत्र सबै बेचेर खाइसके यिनीहरूले त लथालिङ्ग। यी बाबुको क्रिया गर्दैन, आमाको क्रिया गर्दैनन्, 5 दिनमा क्रिया सक्छन् हेर्नु। अब जातीय धर्म भनेका छन्, जात जातिका छुट्याएका छन्। हाम्रो जात भनेको 2 जात हो, महिला पुरुष। त्यस्तो होइन, मुखले यो गोही जस्तो हो क्या, बकुल्लो चरा जस्तो हुने यिनीहरू। घोरिएर तपस गर्छु भनेर पोखरीको डिलमा बकुल्लो बस्छ नि, माछा आएपछि टिप्छ। यिनीहरूको चाल त्यस्तो छ। यिनीहरूले देश बनाउँदैन, यिनीहरूले आफ्ना हेर्नु 3 बनाउँदैन, हेर्नु कसम बनाउँदैन। किन भन्नु होला भने जस्तो एउटा प्रचण्डले 17,000को एउटा आफ्नै दाजुभाइ दिदीबहिनीहरू मारेर आयो नि, त 5,000को जिम्मा लिए नि। खोइ त ती अहिलेसम्म अपाङ्ग भएका छन्, ती सङ्घर्ष गर्ने युवाहरू। दलित जाति भनेका छन्, के भनेका छन्, जात छुट्टिएका छन्। जम्मा 2 जाति हुन्छ हेर्नुहोस्, एउटा पुरुष जाति, एउटा महिला जाति। यिनीले विकास गर्नुपर्छ, युवाहरूले हाँक्ने हो देश। अब हामी जस्तो बुढाले सल्लाह मात्रै दिने हो। होइन, यो त उनीहरूका एउटा नुनको सोझो गरेका हुन्। यिनीहरूको बाहिर चाहिँ एउटा यो सरकारको सोझो गरेका छन्, भित्र सबै यिनीहरूको हाम्रै विचारमा आइसकेका छन्। सबै उनीहरू सबै हाम्रो दिन्छन्, मजाले दिन्छन्। त्यो ढुक्क पर्नुहोस् तपाईँ, आनन्दले ढुक्क पर्नु। म तपाईँको 51 पहिलो चुनावको म के अरे एमालेको अध्यक्ष हुँ। मलाई त्यो पार्टी साटी मन नपरेर त्यागेर म यो राजावादीमा आइरहेको छु। छोडिसक्यो, म त सक्रिय सदस्य हुँ। मैले होइन, त्यो टाटा भाइ ती काम लाग्ने मान्छे विदेशी दलालहरू आएर यहाँ राजनीति गरेर छन्।
हामीले त्यो नजानेर एउटा गाउँलाई भ्रम फैलायौँ तर अहिले चाहिँ हामीले जान्यौँ बुझ्यौँ हामी के अरे समृद्ध नेपाली मात्रै हो हामी केही हो मात्रै हो कम्युनिस्ट काङ्ग्रेस माओवादी कुनै काम छैन छैन पक्का 1 2 3 काम छैन अब नेपाल र नेपाली भएर बस्ने जय नेपाल भन्नुपर्छ हामी सबैजनाले जय राष्ट्रवाद जय नेपाल हामी